दर्शबिन नुभिबलाई मार्न साथीहरूले यसरी बोलाएका रहेछन्। बाहिरियो कल रेकर्ड अय्या मरे भन्दा पनि छोडेन छन् पापीहरूले। नमस्कार आदरणीय दर्शबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शबिन नुभिबलाई मार्न साथीहरूले यसरी बोलाएका रहेछन्। बाहिरियो यस्तो कल रेकर्ड अय्या मरे भन्दा पनि छोडेनन् पापीहरूले। दर्शबिन आज हामी तपाईँहरूमा यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शबिन यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शबिन काठमाडौँको सिटिजन कलेज पढ्ने नुभिब उप्रेतीलाई उनका बाबु रत्न प्रसादले कलेजसम्म पुर्याउँथे। नुभिब कलेज बिदा भएपछि घर फर्कँदैनन्। उनका दिदी आमा बुबाले नुभिबको खोजी थाल्छन्। नुभिबको फोन अफ भएकोले नुभिबका साथीहरूलाई परिवारले फोन गर्छन्। कुनै साथीलाई नुभिबको बारेमा थाहा हुँदैन। परिवारले नुभिबले खाजा खाने ठाउँदेखि उनी जान सक्ने ठाउँहरू सबैतिर खोज्यो। बेलुका 11 बजेसम्म पनि नुभिबको बारेमा जानकारी नमिलेपछि परिवारले जावला खेल प्रहरीलाई छोरा हराएको रिपोर्ट दिन्छन्। पुलिस कहाँ रिपोर्ट दिएर फर्किएपछि नुभिबकी आमा भीमाले छोरा नुभिबलाई व्हाट्सएपमा म्यासेज पठाउँछिन्। राति 12 बजे, मलाई तिम्रो लोकेसन भन, तिमी सुरक्षित छौ, कहाँ छौ, मोबाइल चार्ज गरेर मलाई म्यासेज गर, आमा भीमाको म्यासेज थियो। नुभिबले राति 2:26 जवाब पठाउँछन्। जवाफमा नुभिबले आफ्नो मोबाइल, ब्याङ्कको पासवर्ड, फोनको पासवर्ड पठाउँछन्। मामु मलाई माफ गर्नुहोस्, म बोल्न सक्दिनँ, म पोखरामा छु, अब यो मेरो अन्तिम म्यासेज हुनेछ। नुभिबले म्यासेज पठाए। त्यसको भोलिपल्ट पोखरा 6 फेवा तालमा बैशाख 4 गते एउटा शव भेटिन्छ। शव नुभिबकै थियो। बिहान 6:40 नुभिबको शव भेटिएको भन्दै प्रहरीले सूचना जारी गर्यो। फेवा तालमा नुभिबले आत्महत्या गरेको प्रहरीले निष्कर्ष निकाल्यो। प्रहरीले सोही दिन नुभिबकी आमा भीमा मैनाली उप्रेतीलाई खबर गर्छ। भीमाका श्रीमान रत्न प्रसाद उप्रेती लगायत पोखरा आउँछन्। शव राखिएको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुगेर शव शनाखत गरे। कलेज छाडिएका नुभिब एकाएक किन पोखरा आए? राति आफ्नी आमालाई किन ब्याङ्क मोबाइलको पासवर्ड पठाए? किन अन्तिम म्यासेज हो भने? उनका गतिविधि मात्र होइन, उनको शवले पनि आत्महत्या नभई हत्या गरेको भएको बताउँथ्यो। शव हेर्दा गुप्ताङ्गबाट रगत बगेको, घाँटीमा रातो दाग, टाउकोमा टुटुलको, तिग्रामा रगत, कोखा र निधारमा निलदाम थियो। भीमाले आफूले शव देखेपछि आत्महत्या नभई हत्या भएको ठहर गरिन्। तर कर्तव्य ज्यान मुद्दामा आमाले दिएको जाहेरी बैदाम प्रहरीले लिन मानेन। आत्महत्या भएको भन्दै फिर्ता पठाइदियो। नुभिबको इमेलबाट उनको लोकेसन पनि परिवारले नै ट्रेस गर्यो, ट्र्याक गर्यो। गुगल म्याप अनुसार दिउँसो 2:15 उनको लोकेसन काठमाडौँमै देखाएको थियो। त्यसपछि उनको लोकेसन सिधै पोखरा देखिन्छ। नुभिब पोखरा आएर राति 9 नै आफूले बुक गरेको होटलमा चेक इन गरेको बुझिएको छ। नुभिबको परिवार पुनः पोखरा फर्केर जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दिए। त्यसपछि मात्र नुभिब माथि भएका घटनाका गाँठो फुस्किँदै गयो। प्रहरीले शव फेला परेको करिब 3 अघिको गल्ली नम्बर 13:20 सडकमा झगडा भएको सिसिटिभी फुटेज सार्वजनिक भयो। प्रहरीले सार्वजनिक गरेको फुटेजमा बिहान 3:23 तीन युवकले एक युवकलाई कुटपिट गरिरहेको देखिन्छ। अरू प्रत्यक्षदर्शी आएर ती युवकलाई रोकेपछि मात्र उनीहरू पिट्न बन्द गर्छन्। प्रहरी स्रोतका अनुसार नुभिबसँग ती तीन युवकको ट्रेजर लाउन्जमा झगडा भएको थियो। प्रहरीको अनुसन्धानले आशिष गुरुङसँग सुरुमा नुभिबको नोकझोक भएको देखिन्छ। नुभिबले ट्रेजर लाउन्जमा आफ्नो सामान छाडेको भन्दै लिन गएका बेला बाउन्सरले रोकेपछि छेउमा रहेको आशिषले नुभिबलाई औँलाले देखाउने, मुड्की ताक्ने गरेको र झगडा सुरु गरेको देखिन्छ।
कुटपिटमा पर्नु भन्दा 5 मिनेट अगाडि नुबिबले आफूलाई मेसेज पठाएको भीमा बताउँछिन्। पिटाई खानु भन्दा 5 मिनेट अगाडि मलाई मेसेज गरेको छ। नबुझिने अंग्रेजी लेटरमा मेसेज छ। उनले भनिन्, राति 2 बजेबाट नै नुबिब माथि कुटपिट भएको देखिन्छ। 2:30 बजेसम्म नुबिबलाई कसैले केही नगरेको नखुले पनि किन उनले अन्तिम भन्दै मेसेज पठाए। यसले थप शंका पैदा गर्छ। टेजरमा बसेर पोखराका आशिष राणा भाडसँग नुबिबले टेबल शेयर गरेर रक्सी पिएको खुलेको छ। आशिषसँग नुबिबले आफू पोखरा घुम्न आएको बताएको आशिष बताउँछन्। म टेबलमै थिएँ, नुबिब आएर चिन्जान गर्यो। मैले खाएको टकिला र उसले खाएको टकिलाको पैसा उसैले तिर्यो। रक्सीले धेरै मातेर डान्स फ्लोर चढ्न लागेपछि उसलाई 1:30 बजे गार्डले निकालिदिए। आशिषले प्रहरी समक्ष भनेका छन्, नुबिबको फोनबाट नुबिबको शव भेटिएको 9 मिनेटपछि अर्थात् 6:49 मिनेटमा उनका साथी सैष्णुलाई फोन गएको देखिन्छ। यसको घटना थप शंकास्पद भएको भीमा बताउँछिन्। साथीहरू भन्छन्, नुबिब तनावमा थियो। नुबिबको झोलामा प्रहरीले 5-6 ग्राम गाँजा र चुरोट फेला पारेको थियो। नुबिबले सो दिन ट्रेजरमा मादक पदार्थ पनि सेवन गरेको प्रहरीले बताएको छ। नुबिबका साथी ऋतिक जैसवाल भने आफूले नुबिबलाई 5 पोखरी जाने बेला चिनेको र आफू नयाँ वर्षको दिन बर्थडे मनाउन पोखरा आएको बताउँछन्। नुबिबले लागु औषध सेवन गर्ने गरेको र आफू बस्ने होटलमा पनि भेट्न आउने गरेको जयसेवालले प्रहरीलाई बताएका छन्। डिप्रेसनको रोगी जस्तो व्यवहार देखाउँथ्यो, लागु औषध हामीलाई पनि दिन्थ्यो। जयसेवालले भने, डन बस्को सिद्धिका स्कुलमा पढ्दाका नुबिबका साथी विप्लव अधिकारी नुबिब केही तनावमा हिँडिरहेको भन्दै अदालतमा बयान दिएका छन्। चुरोट खाने घरमा थाहा पाएपछि उसलाई निस्कन नदिनु भएको रहेछ। ऊ देउराली गोर्खा फार्म घुम्न जान मन लागेको, ट्याटु हान्न मन लागेको बताउँथ्यो र ऊ टेन्सनमा थियो, उनले भनेका छन्। प्रतिवादीहरू भने आफूहरूले कुनै ऋषिबीले नुबिबलाई नमारेको दावी गर्छन्। नाबालक भनिएका आशिषले ट्रेजर लाउन्जमा बाहिर बसेका बाउन्सर आफ्नो मामा पर्ने भएकोले उनीसँग झगडा भएपछि कुटपिट भएको र आफूहरू घर गएको बताउँछन्। त्यहाँबाट हिँडेपछि बाटोमा फेरि 2 दाईसँग धकेला धकेल भएको हो। चोटपटक कसरी लाग्यो थाहा छैन, उनीहरूले भनेका छन्। यता परिवार भने 3 नुबिबलाई मोटरसाइकलमा गई पूर्व ऋषिबीली योजना बनाई एक ठाउँमा घटना भएपछि पुनः पटक पटक ठाउँ ठाउँमा पिटेको दावी गर्छन्। नुबिबले आफ्नो कोठा चिन्न सकिन भन्दा प्रहरीले नुबिबलाई कोठासम्म पुर्याइदिनु पर्ने भए पनि नलगिदिएको परिवारको गुनासो छ। र अहिले आदरणीय दर्शकबिन, नुबिब उप्रेती हत्या प्रकरणमा जिल्ला अदालत कास्कीले 2 युवकलाई कारागारमा पठाउन आदेश दिइसकेको छ।